नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ लोकसेवा कलेक्सनको युट्युब च्यानलमा। हामीले लोकसेवा कलेक्सनको युट्युब च्यानल मार्फत लोकसेवा आयोग, शिक्षक सेवा आयोग, विद्युत प्राधिकरण, सार्वजनिक संस्थान तथा ब्याङ्कको तयारीमा जुट्नुभएका साथीहरूलाई लक्षित गर्दै विगत केही दिनदेखि सम्भावित नमुना प्रश्नोत्तरहरू प्रस्तुत गरिरहेका छौँ। तपाईँलाई हामीले अपलोड गरेका भिडियोहरू सबैभन्दा पहिला थाहा पाउनको लागि नजिकै रहेको सब्सक्राइब रातो बटनमा क्लिक गर्नुहोला र बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गरेका भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। आउनुहोस् आजको भिडियो सुरु गरौँ। आजको यस भिडियोमा हामीले शिक्षक सेवा आयोगको लागि अति सम्भावित हजार वस्तुगत प्रश्नोत्तर प्रस्तुत गर्ने सिलसिलामा आजको तेस्रो भाग हामीले प्रस्तुत गर्न गइरहेका छौँ। यो विशेषतः प्रावि, मावि, निवावि सबैका लागि समेट्ने गरी हामीले प्रस्तुत गरिरहेका छौँ। यसअघि 60 प्रश्नोत्तरहरू प्रकाशित गरिसकेका छौँ। आजको यस भिडियोमा हामीले 25 प्रश्नोत्तर लिएर आएका छौँ। आउन सुरु गरौँ आजको पहिलो प्रश्नबाट। वर्तमान शिक्षाको विद्यालय संरचना कस्तो रहेको छ? 5-3-2-2 रहेको छ। दोस्रो नम्बरमा रहेको छ, शिक्षक पेसामा तालिमलाई कस्तो रूपमा लिएको हुनेछ? अनिवार्य। शिक्षक सेवा आयोगको क्रमशः लिखित र मौखिक परीक्षा कति प्रयाङ्ग हुने गर्दछ? 100 र 25 हुने गर्दछ। चारौँ नम्बरमा रहेको छ, निम्न माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समितिको सदस्य सचिवको रहने व्यवस्था छ? जिल्ला शिक्षा समन्वय समितिको कार्यालयको परीक्षा शाखा हेर्ने अधिकृत। पाँचौँ नम्बरमा रहेको छ, नियम 127(क)(b) परामर्श समितिमा कति सदस्य हुन्छन्? 7। 3-वर्षीय अन्तरिम योजना अन्तर्गत साक्षरता लैङ्गिक समानता सूचाङ्क कति पुर्याउने लक्ष्य थियो? 0.9। शिक्षक बढुवा रोका गर्ने अधिकार कसलाई हुन्छ? जिल्ला शिक्षा समन्वय समितिको। विद्यालय शिक्षक किताबखानाको स्थापना कहिले भएको हो? 2054 साल कार्तिक 26 गते। वृत्ति विकास वृत्ति सिफारिस समितिको अध्यक्ष को हुने व्यवस्था छ? पर्जिय। राष्ट्रिय शिक्षा परीक्षा योजना राशि पयो 2028 अनुसार निम्न माध्यमिक तहको अन्त्यमा कस्तो किसिमको परीक्षा लिनुपर्ने व्यवस्था गरिएको थियो? अञ्चल स्तरीय। नेपालको अन्तरिम संविधान 2063 कुन धारामा महिला अधिकार सम्बन्धी व्यवस्था हकको व्यवस्था गरिएको छ? धारा 20। अहिले नेपालको संविधान 2072 हेर्न सक्नुहुनेछ। त्यसै गरी विद्यालय क्षेत्र सुधार योजना अनुसार आधारभूत तहको प्रधानाध्यापक हुनका लागि न्यूनतम शैक्षिक योग्यता कति हो? स्नातक। शनिबार बिदा दिने चरण कसले चलाएका हुन्? भीम शमशेरले। सार्कले बाल अधिकार दशक कहिले मनाएको थियो? 2001-2010। त्रिभुवन विश्वविद्यालयको स्थापना कहिले भएको हो? 2016 साल असार 11 गते। शिक्षकले कति प्रकारका विदा पाउँछन्? 8। नेपालको संविधान 2072 सँग सम्बन्धित मौलिक हकको संवैधानिक उपचारको हकसम्म कति धारामा पर्दछ? धारा 46। नेपालमा आधारभूत शिक्षा पूर्व दिइ 2 वर्षको बाल विकास शिक्षाको उमेर समूह कुन हो? 3-5 वर्ष। विद्यालय सुधार योजनाको निर्माण गर्ने जिम्मेवार निकाय कुन हो? विद्यालय। पूर्व निर्धारित मानाङ्कको आधारमा विद्यार्थीहरूको वर्गीकरण गर्ने प्रक्रियालाई के भनिन्छ? ग्रेडिङ प्रक्रिया भनिन्छ। राणाकालको अन्त्य अर्थात् 2007 सालको अन्त्यकालमा नेपालको साक्षरता प्रतिशत कति थियो? 2% थियो। विद्यालय क्षेत्र सुधार कार्यक्रमको मूल दस्तावेजले आधारभूत तह कक्षा 1-8 को चरण कति हुनेछन् भनी उल्लेख गरिएको छ? 3 चरण। शिक्षणमा नभई नहुने कुरा कुन हो? शिक्षक, विद्यार्थी र पाठ्यक्रम। 24 नम्बरमा रहेको छ, शिक्षक पदमा लिखित परीक्षामा सामेल उम्मेदवारको सूची प्रकाशित गर्दा 41 वा 100 भन्दा माथि रिक्त पद सङ्ख्याको कति उम्मेदवारको नाम प्रकाशित गरिने व्यवस्था छ? 20% थप। माध्यमिक तहको शिक्षकले कति महिना बराबरको तलब रकम औषधि उपचारबाट दिइन्छ? 12 महिना बराबरको तलब रकम दिइन्छ। आदरणीय दर्शकबिन, यो त थियो शिक्षक सेवा आयोगको सम्भावित हजार वस्तुगत प्रश्नोत्तरको भाग तेस्रो। अब आउने भिडियोमा हामीले शिक्षक सेवा आयोगको लागि अति सम्भावित महत्त्वपूर्ण तिथिमितिहरू सहितको भिडियो हामीले लिएर आउँदैछौँ। त्यो भिडियो थाहा पाउनका लागि तथा हामीले अपलोड गरेका भिडियोहरू थाहा पाउनका लागि नजिक रहेको सब्सक्राइब रातो बटनमा क्लिक गरी हामीसँगै रहनुहोला। आजको यस भिडियोबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।